हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी मल्टिप्लिकेसन अफ 3 डिजिट्स बाई 1 डिजिट्स हेर्न गइरहेका थियौँ। अघिल्लो भिडियोमा हामीले के हेरेका थियौँ त भन्दा 2 डिजिट्स नम्बरलाई 1 डिजिटले कसरी मल्टिप्लाई गर्ने भनेर हेरेका थियौँ र त्यही कन्सेप्टमा आधारित भएर हामी 3 डिजिट्सलाई 1 डिजिटले मल्टिप्लाई गर्छौँ। सो स्टार्ट गरौँ। हाम्रो पहिलो क्वेसन के छ भने 156 into 5 भनेर छ। अब त्यही कन्सेप्ट अनुसार सुरुमा 5 र 6 मल्टिप्लाई गर्ने। 5 into 6 भने चाहिँ 5 लाई 6 चोटि एड गर्ने। 5 + 5 + 5 + 5 + 5 है। 5 + 5 5 + 5 यो यहाँ गर्दा कति आउँछ 10 10 10 आउँछ। अब यो तीनटालाई एड गरियो भने कति आउँछ 30 आउन जान्छ। भनेपछि 5 into 6 भनेको 30, 0 यहाँ आउँछ, 3 यहाँनिर आयो। अब 5 ले यो 10s प्लेसलाई पनि मल्टिप्लाई गरिन्छ। 5 into 5 भने चाहिँ 5 लाई 5 चोटि एड गर्दा कति आउँछ त 25 आउँछ। 25 मा 3 पनि जोड्नु पर्ने हुन्छ, कति आउँछ 28, यहाँ 8 आयो, यहाँ 2 आयो। अब यसपछि के छ 5 1 जा 5, 5 1 is 5 हुन्छ र +2 गर्दा 7 आउँछ, भने चाहिँ 780 आउने भयो है। नेक्स्ट क्वेसन हेरौँ। अब 243 into 7 छ। अब यहाँनिर 7 into 3 गर्नु पर्यो। 7 + 7 + 7 यहाँनिर 7 7 14, यहाँ +7 छ। 14 + 7 भनेको 21 आउँछ। 7 times 3 भनेको 21, यहाँ 1 आयो, यहाँ 2 आयो। अब 7 times 4 भनेपछि यहाँ अर्को 7 जोडिदियो भने 28 आउँछ है। कति आयो 28 आयो। भनेपछि 28 + 2 गर्नु पर्यो। 28 + 2 भनेको 8 0, यहाँ 8 2 10 आउँछ, यहाँ 1 आयो 30 आयो होइन, यहाँ 0, यहाँ 3 आयो। अब 7 2 भनेको कति हुन्छ 14 हुन्छ। 14 + 3 भनेको 17 आयो। सो हाम्रो एन्सर कति आयो 1701 आउन गयो। अब नेक्स्ट क्वेसन हेरौँ। 226 into 4 226 into 4 सुरुमा 6 into 4 अथवा 4 into 6। 6 into 4 भने चाहिँ 6 लाई 4 चोटि एड गर्नु पर्यो। 6 र 6 एड गर्दा 12, यो एड गर्दा 12 र 12 र 12 एड गर्दा कति आउँछ 24 होइन। भनेपछि 6 times 4 भनेको 24, 4 यहाँनिर 2 आयो। अब 4 times 2 भनेको कति हुन्छ 8 हुन्छ। 8 मा क्यारी ओभर 2 जोड्यो भने 10, यहाँ 0 आयो, क्यारी ओभर 1। अब 4 2 जा 8, 8 मा 1 जोड्दा 9, भनेपछि हाम्रो एन्सर भनेको कति रहेछ त 904 रहेछ है। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 467 into 3। अब 467 into 3 गर्दा सुरुमा 3 into 7 गर्नु पर्यो। 3 लाई 7 चोटि एड गर्ने अथवा 7 लाई 3 चोटि एड गर्ने होइन, त्यही कुरा हो। भनेपछि 7 3 जा अथवा 3 7 जा 21 आउँछ। यहाँनिर 1 आयो, क्यारी ओभर 2 आयो। अब 3 into 6 भने चाहिँ 6 चोटि एड गर्नु पर्यो, कति आउँछ 18 आउँछ। 18 मा यो क्यारी ओभर 2 पनि जोड्नु पर्यो, यहाँ 0 आयो, यहाँ क्यारी ओभर 1, 1 + 1 भनेको 2, यहाँ 0 आयो, यहाँनिर 2 आयो। अब 3 into 4 3 लाई 4 चोटि एड गर्दा कति आउँछ 3 लाई 4 चोटि एड गर्दा यो 3 र 3 भनेको 6, यो 6। अब 6 + 6 भनेको 12 आउँछ। 3 4 जा 12 भयो। 12 मा 2 एड गर्दा कति हुन्छ यहाँ 4 14, भनेपछि 1401 आउन गयो है। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँ 258 into 5 भनेपछि 5 8 जा गर्नु पर्यो सुरुमा। यहाँनिर 5 8 भनेपछि 5 8 जा कति हुन्छ 5 लाई 8 चोटि जोड्दा 40 आउँछ, यहाँ 0 आयो, क्यारी ओभर 4 आयो है। अब 5 times 5 5 into 5 5 2 जा 10, 5 times 3 is 15, 5 times 4 is 20, 5 times 5 is 25। 25 मा 4 पनि जोड्नु पर्ने छ, यो 9 भयो, यो 2 भयो, यहाँ 9, यहाँ 2 आयो। अब 5 times 2 भनेको 10 हुन्छ। 10 मा 2 जोड्यो भने 12 हुन्छ, 1290 हुन गयो। त्यसै गरी नेक्स्ट क्वेसन के छ यहाँ 275 into 9। अब यहाँनिर 9 into 5 गर्नु पर्यो, 9 लाई 5 चोटि, भनेपछि 9 times 2 भनेको
18 हुन्छ, 9 टाइम्स 3 भनेको 27, 9 टाइम्स 4 भनेको 36 र 9 टाइम्स 5 भनेको 45 आउँछ। सो 45 को 5 यहाँ, 4 यहाँ। अब 9 टाइम्स 7, 9 टाइम्स 5 45 भयो, 9 टाइम्स 6 54 हुन्छ र 9 टाइम्स 7 63 हुन्छ। 63 प्लस यहाँनिर 4 गर्नु पर्यो। अब 63 टाइम्स 4 भनेपछि 3 टाइम्स 4 7, यहाँ 6, यहाँ 7 आयो, यहाँ 6 आयो। अब 9 2 जा कति हुन्छ, 9 2 इज 18 र 18 मा 6 जोड्दा 8 प्लस 6 भनेको 14, यहाँ 1 आयो, 1 प्लस 1 भनेको 2 हुन्छ भने चाहिँ 24 आउँछ। 2475 होइन। हामीले दुईटामा जसरी मल्टिप्लाई गर्यौँ त्यही कन्सेप्ट्स अनुसार यहाँनिर हामीले गर्नुपर्ने हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। 348 7। अब यहाँ 8 इन्टु 7, 8लाई 7 चोटि जोड्दा 8 टाइम्स 2 16, 8 टाइम्स 3 24, 8 टाइम्स 4 32, 8 टाइम्स 5 40, 8 टाइम्स 6 48 र 8 7 जा 56 हुन्छ। यहाँनिर 6 आयो, यतापट्टि 5। 7 टाइम्स 4, अब 7 टाइम्स 4, 7 टाइम्स 2, 7लाई 2 पटक जोड्दा 14 आउँछ, 7लाई 3 पटक जोड्दा कति आउँछ, 21 आउँछ र 7लाई 4 पटक जोड्दा 21 प्लस 7 भनेको 28 भयो। अब 28 मा 5 एड गर्नु पर्यो, 8 9 10 13, यहाँ 1 आयो, 3 यहाँ 3 आयो, यहाँ 3 आयो। अब 7 टाइम्स 3 7 4 28 भयो, 7 टाइम्स 3 भनेको 21, 21 मा 3 जोड्दा 24 हुन्छ, 2436 हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन छ यहाँनिर 643 इन्टु 9 भनेर छ है। 9 टाइम्स 3 गर्नु पर्यो, 9 टाइम्स 3 भने चाहिँ 9 2 जा 18, 9 टाइम्स 3 इज 27 है। यहाँनिर कति आयो त, 7 आयो, क्यारी ओभर 2। अब 9 टाइम्स 4, 9 टाइम्स 4 भनेको 27 प्लस 9 भनेको 36 हुन्छ। अब यो क्यारी ओभर 2 पनि जोड्नु पर्ने छ। यहाँनिर 8, यहाँ 3 आयो, यहाँ 8 आयो, यहाँ 3 आउनु गयो, ठिक छ। अब 9 टाइम्स 6, 9 5 जा 45, 9 6 जा 54 हुन्छ। अब क्यारी ओभर 3 पनि जोड्नु पर्यो। यहाँनिर 4 प्लस 3 7, यहाँ 5 भन्ने चाहिँ 57 आउने भयो, ठिक छ। 5787 हाम्रो एन्सर हुन गयो। नेक्स्ट क्वेसन भनेको हाम्रो 257 इन्टु 8 होइन। भनेपछि यहाँनिर अब 8 टाइम्स 7, अब 8 टाइम्स 7 गर्नुहोस् त, 8 5 जा 40 हुन्छ, 8 6 जा 48, 8 7 जा 56 हुन्छ, यहाँ 6 आयो, यतापट्टि 5 आयो। अब 8 टाइम्स 5 भनेको हामीले 40 भनेको थियौँ अघि, 40 प्लस 5 भनेको 45 आउँछ, यहाँ 5 आयो, यहाँ 4 आयो। अब 8 टाइम्स 2 भनेको 16 हुन्छ, 16 प्लस 4 भनेको 20 हुन जान्छ, 2056 हुने भयो, ठिक छ। नेक्स्ट क्वेसन हेरौँ। अब के छ, 384 इन्टु 9 छ। अब 9 टाइम्स 4, 9 टाइम्स 4 भनेपछि 9लाई 4 चोटि जोड्दा कति आउँछ, 36 आउँछ। यहाँनिर 6 आयो, क्यारी ओभर 3। त्यसै गरी 9 टाइम्स 8, 9लाई 8 चोटि जोड्दा के हुन्छ, टेबलमा हेर्नुहोस्, 9 टाइम्स 8 भनेको 72 हुन जान्छ। 72 मा 3 जोड्दा कति हुन्छ, यहाँ 5 आयो, 7 5, यहाँ 5 आयो, 7 हाम्रो क्यारी ओभर भयो। अब 9 टाइम्स 3, 9लाई 3 पटक जोड्दा 27 आउँछ। 27 मा हामीले 7 जोड्यौँ भने 7 7 14, यहाँ 1 क्यारी ओभर र 1 प्लस 2 भनेको 3 आउँछ, 34 आउन गयो, 3456 हुने भयो। त्यसै गरी 406 टाइम्स 8, सुरुमा 8 इन्टु 6 गर्नु पर्यो। 8 टाइम्स 5 40, 8 6 जा 48, यहाँ 8 भयो, यहाँ 4 भयो। अब 8 टाइम्स 0 भनेको 0 हुन्छ, तर यो क्यारी ओभर त 0सँग जोडिन जान्छ है। क्यारी ओभर भनेको एडिसन हुन्छ, भने 0 प्लस 4 भनेको यहाँनिर 4 हुन्छ, यहाँ 4 आयो, केही पनि क्यारी भएन। अब 8 टाइम्स 4 छ, 8लाई 4 पटक जोड्दा कति हुन्छ, 8 टाइम्स 2 16, 8 टाइम्स 3 24, 8 टाइम्स 4 भनेको 32 हुन्छ, 3248 हाम्रो एन्सर हुन जान्छ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँ 498 इन्टु 5। अब 5 टाइम्स 8, 5लाई 8 पटक जोड्दा के हुन्छ, 40 आउँछ, यहाँ 0 आयो, यहाँ 4 आयो। 5 टाइम्स 9,
अब 8 40 भयो, फेरि एकचोटि 5 जोड्दा 45 हुन्छ है। 45 मा 4 जोड्यो भने यहाँ 9 भयो, यहाँनिर 4 आयो, यहाँ 9, यहाँ 4 फेरि क्यारी भयो। 5 टाइम्स 4, 5 टाइम्स 4 भनेको 20, 20 प्लस 4 भनेको 24, 2490 आउन गयो। ठिक छ। नेक्स्ट क्वेसनतिर जाउँ। 268 इन्टु 6। अब 6 इन्टु 8 भनेको कति हुन्छ? 6 टाइम्स 8, 6 लाई 8 पटक जोड्ने, यहाँनिर हाम्रो 6 2 जा 12, 6 टाइम्स 3 भनेको 18, 6 टाइम्स 4 भनेको 24, 6 टाइम्स 5 भनेको 30, 6 टाइम्स 6 36, 6 7 जा 42, 6 8 जा 48, यहाँनिर 8 आयो, यतापट्टि 4 आयो। 6 टाइम्स 6 भने चाहिँ 36 हुन्छ, 36 मा 4 जोड्दा यो 0 भयो, यो 1 भयो, 40 आयो, यहाँ 0, यहाँ 4। 6 टाइम्स 2 भनेको 12, 12 मा 4 जोड्दा कति आउँछ? 16, 1608 आउने रहेछ है, 1608। अब यहाँनिर 482 इन्टु 5 गरौँ। 5 टाइम्स 2, 5 लाई 2 पटक जोड्दा 10 आउँछ, यहाँ 0 आयो, यहाँ 1 आयो। त्यसै गरी 5 लाई 8 टाइम्स जोड्दा के हुन्छ? हेर्नुहोस् त, यसले यसरी गर्न सकिन्छ। 5 प्लस 5 प्लस 5 प्लस 5 भनेको के हो? 20 हो। फेरि अर्कोचोटि 20 जोड्नु त हो नि, होइन? किनभने यहाँनिर 4 वटा 5 एड भएको छ, फेरि अर्को 4 वटा 5 एड गर्दा त 8 वटा हुन्छ, भने 40 हुन्छ, यो 40 हुन गयो। 40 मा 1 जोड्दा के हुन्छ? 41 हुन्छ, यहाँ 1 आयो, यहाँ 4 आयो। अब 5 टाइम्स 4, 5 टाइम्स 4 भनेको त 20 हुन्छ, 20 मा 4 जोड्दा कति आयो? 24 आयो है, भनेपछि 2410 हुन गयो यसको एन्सर। ठिक छ। नेक्स्ट क्वेसन हेरौँ यहाँ। अब 629 टाइम्स 7। अब 7 टाइम्स 9 भनेपछि 7 लाई 9 पटक जोड्दा कति हुन्छ? 7 लाई 10 पटक जोड्दा 70 हुन्छ है। अब 70 मा एउटा 7 घटाइदिनु भयो भने नि तपाईको 7 इन्टु 9 पनि आउँछ हैन, किनभने 9 वटा जोडिए जस्तो 7 हुन्छ नि त, एउटाको 7 घटायो भनेपछि यहाँनिर कति हुन्छ? 3 आउँछ, 63 आउँछ। क्यारी ओभर वाला त तपाईलाई आइहाल्छ। यहाँनिर 3 भयो, यहाँ 3 भयो, यहाँ 6 आउन गयो। ठिक छ। अब 7 टाइम्स 2, 7 लाई 2 पटक जोड्दा 14 हुन्छ, 14 मा 6 जोड्दा कति हुन्छ? यहाँ 0 आयो, यहाँ 1 क्यारी ओभर, 1 प्लस 1 भनेको 2, यहाँ 0, यहाँ 2। यहाँनिर अब 7 टाइम्स 6 गर्नु पर्यो। 7 टाइम्स 6 भनेको कति हुन्छ? 7 5 जा 35, 7 6 जा 42, 42 प्लस 2 गर्नु पर्यो, 44 आउँछ, यहाँ 4403 आउन गयो। ठिक छ कुरा। नेक्स्ट क्वेसनतिर जाउँ। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो 349 टाइम्स 3 छ। अब 3 टाइम्स 9, 3 टाइम्स 9 भनेको 9 टाइम्स 3 एउटै कुरा हो। 9 लाई 3 पटक जोड्नु र 3 लाई 9 पटक जोड्नु एउटै कुरा हुन्छ। यो भनेको 27 आउँछ, यहाँनिर 7 आयो, यहाँनिर क्यारी ओभर 2 आयो। अब 3 टाइम्स 4 भने चाहिँ 3 लाई 4 पटक जोड्दा 12 आउँछ, 12 मा 2 जोड्दा 14 भयो, यहाँ 4 भयो, यहाँ 1 भयो। अब 3 टाइम्स 3 भनेको 3 लाई 3 पटक जोड्दा 9 आउँछ, प्लस 1 गर्दा 10 भयो, भनेपछि 1047 हुन्छ। नेक्स्ट क्वेसनतिर जाउँ। 568 टाइम्स 4 भनेपछि यहाँनिर 4 टाइम्स 8, 4 टाइम्स 8 भनेको कति हुन्छ त? 4 टाइम्स 8 भनेको 32 हुन जान्छ, यहाँ 2 आयो, यहाँ 3 आयो। त्यसै गरी 4 टाइम्स 6, 4 टाइम्स 6 भनेपछि 24 आउँछ, 24 प्लस 3 भनेको 27, यहाँ 7 आयो, यहाँ 2 आयो। त्यसै गरी 4 टाइम्स 5, 4 टाइम्स 5 भनेको 4 लाई 5 पटक जोड्दा 20 आउँछ, 20 मा 2 जोड्दा 22 हुन्छ, भनेपछि 2272 हुन जान्छ। ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। 680 इन्टु 6, 6 टाइम्स 0, 6 मा 6 लाई 0 टु 0 जोड्दा कति हुन्छ? 0 हुन्छ। त्यसपछि 6 इन्टु 8, 6 लाई 8 पटक जोड्ने कति हुन्छ? 6 8 जा 48 हुन जान्छ, यहाँ 8 आयो, यहाँ 4 आयो। 6 लाई 6 पटक जोड्दा कति हुन्छ? 36 हुन्छ, 36 मा 4 जोडौँ, 6 4 10 हुन्छ, यहाँ 0 आयो, क्यारी ओभर 1 आयो। अब 1 प्लस 3 गर्दा 4 हुन्छ, भनेपछि 4080 हाम्रो एन्सर हुन जान्छ। नेक्स्ट क्वेसन। 437 टाइम्स 8 कति हुन्छ? 8 टाइम्स 7, 8 टाइम्स 7 भनेपछि
8 7 जा कति हुन्छ 8 5 जा 40 8 6 जा 48 8 7 जा 56 हुन्छ यहाँ 6 भयो यहाँ क्यारी ओभर 5 आयो अब 8 टाइम्स 3 8 प्लस 8 प्लस 8 भयो 8 प्लस 8 16 16 प्लस 8 भनेको कति हुन जान्छ 24 अब 24 मा हामीले 5 जोड्नु पर्ने छ क्यारी ओभर 5 आएको छ भने 29 हुन्छ यहाँ 9 आयो यहाँ 2 आयो हैन 8 टाइम्स 3 भनेको 24 त्यसैगरी 8 टाइम्स 4 8 टाइम्स 4 भनेको 32 हुन्छ यहाँनिर 8 जोड्दै त भइहाल्यो 32 मा 2 जोड्दा कति हुन्छ 34 हुन्छ ठीक छ यसरी क्याल्कुलेसन गर्न सकिन्छ अब केही क्वेशन्सहरु दिन्छु म तपाईहरुलाई त्यो प्र्याक्टिस गर्नु होला 246 टाइम्स 9 छ 483 टाइम्स 7 छ 309 टाइम्स 9 छ त्यसैगरी 724 टाइम्स 4 छ यो चारवटा क्वेशन प्र्याक्टिस गर्नु होला ठीक छ यहाँनिर आज हामीले 3 डिजिटको मल्टिप्लिकेसन हेर्यौं सेम पुरानै तरिका हो नयाँ केही पनि छैन जस्ट एउटा नम्बर एक्स्ट्रा थप्या हो त्यसैले मैले तपाईलाई भनेको टेबलहरु राम्ररी याद गर्नु होला टेबलको काम सुरुमा मजाले बुझ्नु होला कसरी टेबल हुन्छ र टेबलकै भ्यालुहरु त लेखो यहाँ जुन मल्टिप्लिकेसन टेबल छ हो त टेबलको भ्यालुहरु लेखो है ठीक छ यहाँसम्म केही क्वेशन भए तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ 9849595895 मा कल गर्न सक्नुहुन्छ है सो थ्यांक यू फर